नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। धरानमा गोरुको मासु खाएको प्रसङ्ग, मन्दिरको अगाडि चर्च निर्माण गरिएको प्रसङ्ग र विवादित धर्मगुरुको नेपालमा प्रवचन आदि केही मामिलामा केही पनि बोल्न मन थिएन, तर आज अलिकति बोल्नै पर्ने भयो। हामी कहिले पनि अरू कसैको धर्म संस्कार संस्कृतिप्रति नकारात्मक टिप्पणी गर्दैनौँ, किनभने आफ्नो धर्म राम्रो अरूको नराम्रो, आफ्नो संस्कार राम्रो अरूको नराम्रो भनियो भने त्यहाँ जातीय धार्मिक कलह हुन्छ। यस्तो कलहले हाम्रो देशलाई पनि भारत जस्तै बनाइदिन्छ। भारतको मणिपुरमा एउटा जातका मान्छे अर्का जातका मान्छेका शत्रु बनेका छन्। एउटा धर्मका मान्छेले अर्को धर्मका मान्छेलाई दुश्मन देख्दा त्यहाँ हिंसा मच्चिएका कैयन घटना छन्। जब मानिसहरू जातमा धर्ममा कट्टर हुन थाल्दछन्, त्यसपछि आफ्नो जात वा धर्मको मान्छेलाई अर्को जात वा धर्मको मान्छेले एक झापड हिर्कायो भने पनि झापड खाने जातिका अरू कैयन मान्छेहरूको रगत उम्लिन थाल्छ। त्यसपछि दुई व्यक्ति बीचको सामान्य कुटाकुटले धार्मिक वा जातीय रङ पाउँछ अनि धेरै मानिसहरू हिंसामा उत्रिन्छन्। केही दिन अघि विराटनगरमा आयुष भेटवालले साइकल चालक पवन कुमार शाहलाई मुक्का हानेर बेहोस बनाए। बेहोस अवस्थाका शाहको खुट्टा समातेर घिसारेर किनार लगाएको सीसीटीभी फुटेज सार्वजनिक भयो। टिकापुर नरसंहारमा पनि मारिने अधिकांश खस आर्य थिए। आरोपितहरू सबैजसो थारू थिए। विराटनगरको घटनामा पहाडीले मधेसीलाई कुट्यो भन्ने शब्द कसैले पनि उच्चारण गरेनन्। टिकापुरमा थारूहरूले पहाडीहरूको नरसंहार गरे भन्ने शब्द पनि कसैले उच्चारण गरेनन्। हाम्रो नेपालमा जात जाति भाषा भाषी र धर्मका मानिसहरू आपसमा मिलेर बसेका छन्। कुनै पनि घटनामा जातीय धार्मिक रङ भर्ने नेपालीको बानी छैन, तर यो बानी विदेशी र विदेशीहरूको पैसाले नेपालमा बाँचिरहेका कतिपय नेपालीहरूलाई मन परेको छैन। धरानमा कसैले गोरु काटेर खाएको कुरा सुन्ने बित्तिकै कुनै धर्म विशेषका दशौं हजार मानिसहरू सडकमा आइहालुन् र मासु खानेहरूमाथि भौतिक आक्रमण गरून् भन्ने चाहना राख्नेहरू यहाँ धेरै छन्। यस्तो चाहना राख्नेहरू केहीलाई त तपाईँ हामी पनि चिन्छौँ, अनि अर्कोतिर कसैले बोल्दा बोल्दै अलिकति ढङ्ग नपुगेर वा टङ स्लिप भएर कुनै जातिमा दाजु बहिनी बीच विवाह हुन्छ भनिदिन्छन्। यस्तो शब्द सुन्ने बित्तिकै कुनै जाति विशेषका हजारौं मानिसहरू सडकमा उत्रियुन्, उत्पात मचाउन् भन्ने चाहना राख्ने मानिसहरू पनि छन्। यस्तो चाहना राख्ने केहीलाई तपाईँ हामीले पनि चिनेका छौँ। हामी नेपाली धार्मिक रूपले कट्टर छैनौँ, जातीय रूपले कतै कट्टर छौँ कतै उदार जस्ता पनि छौँ, तर हाम्रो समाजमा लगानी गर्ने केही विदेशीहरूले हामीलाई धार्मिक रूपमा कट्टर बनाउन चाहेका छन्। केहीले हामीलाई जातीय रूपले कट्टर बनाउन चाहेका छन्। सामाजिक सञ्जालमा खस आर्य भन्ने बित्तिकै केहीले यिनीहरू शरणार्थी हुन् भनिहाल्छन्। मङ्गोलियन भन्ने शब्द सुन्ने बित्तिकै केहीले मङ्गोलिया वा तिब्बतबाट आएका हुन् भनिहाल्छन्। धेरैलाई लाग्न सक्छ समाजमा अराजकता बढ्दै गएको छ, तर सत्य यस्तो होइन। हामीलाई जातमा वा धर्ममा कट्टर बनाउने योजनाबद्ध मास्टर प्लान अनुसार नै यी सबै कार्यहरू भइरहेका छन्। आज गोरुको मासु खाएको विषयमा विरोध गर्नेहरू कतिपयलाई त आफू नै अरू नै कसैको योजनाको हिस्सा बनिरहेको छु भन्ने पनि थाहा छैन, अनि गोरुको मासु खाएको हुँ भनेर देखाउनेहरूलाई पनि आफ्नो यस्तो कार्यले अरू मानिसहरू भड्किन सक्छन् भन्ने थाहा हुँदैन। भए पनि आफू कसैको योजनाको हिस्सा बनिरहेको छु भन्ने यकिन हुँदैन। भारतमा बीजेपी सरकार बनेपछि उतातिर कडा प्रकारको हिन्दुत्व बढिरहेको छ। त्यसको प्रभाव माओवादी नेताहरूमा त परिरहेको छ भने बाँकीको कुरै भएर नेपालमा धर्मान्तरणका लागि पनि विदेशी लगानी छ। धार्मिक अन्धता वा कट्टरताका लागि पनि विदेशी लगानी छ। यो तथ्य नबुझी सोझा सिधा मानिसहरू अहिले आँखामा पट्टी बाँधेर कसैको विरोध कसैको अन्ध समर्थन पनि गरिरहेका छन्। समाजमा धेरै त्यस्ता मानिसहरू छन् जो विदेशी प्रोजेक्ट विदेशी अनुदान वा विदेशीका लागि काम गर्छन् र विदेशीको चाहना अनुसार नेपालमा सानो घटना हुने बित्तिकै त्यसमा जातीय वा धार्मिक रङ भर्न थालिहाल्छन्। केही मानिसहरूको मुख्य खेती नै समाजमा घृणा फैलाउने समाज भड्काउने भएको छ। उनीहरू त्यही कामका लागि तलब पाउँछन्। दर्शकबिन, उनीहरू त तलबका लागि त्यस्ता सबै काम गर्छन्, हामी चाहिँ के पाउँछौँ र यस्ता कुरामा उद्वेलित भइरहेका छौँ त। समाजमा जातीय र धार्मिक विषयमा मान्छेलाई कट्टर बनाउन नेपालका राजनीतिक दलहरू पनि जिम्मेवार छन्। जस्तो कि अहिले पनि माओवादीहरूले जातीय मुद्दा बोकिरहेका छन्। माओवादीको बुझाइमा समाजलाई जातका आधारमा विभक्त गरियो भने त्यो जाति वा समाज समृद्ध हुन्छ। माओवादीहरूले शिक्षा ज्ञान विज्ञानको माध्यमले कुनै जाति शक्तिशाली हुन्छ भन्ने विश्वास गर्दैनन्।
यही भएर उनीहरूलाई अहिले पनि कोशी प्रदेशको नाम फेर्नुपर्छ भन्ने लागिरहेको छ। जनताको घरमा खानाका लागि 1 किलो चामल होस् नहोस्, एक लाइन मिलाएर लेख्ने शिक्षा होस् नहोस्, हातमा कुनै सिप दक्षता होस् नहोस्, यी कुरामा राजनीतिक दलहरूलाई खास मतलब हुँदैन। तर उनीहरू पहिचान भन्दै जातीय कट्टरतामा प्रवेश गराउन इच्छुक छन्। अर्कोतिर राप्रपा भन्ने दल पनि छ, उसले त राजनीति गर्न धर्मको सहारा लिएको छ। राप्रपाले हिन्दू कार्ड प्रयोग गर्ने, हिन्दूहरूको भोट बटुल्ने योजना बनाइरहेको छ। तर नेपाली समाज भारतमा जस्तै धार्मिक कट्टरतामा नफसेका कारण राप्रपाको चाहना पूरा भएको छैन। पछिल्लो चुनावमा राप्रपाले आफ्नो पोजिसनमा केही सुधार ल्यायो। राप्रपाले गुमाएको भोट फिर्ता प्राप्त गर्यो। कम्तीमा राप्रपाका नेताहरूले यो कुरा बुझुन् कि त्यो पोजिसन उनीहरूको हिन्दू कार्डले दिलाएको होइन। राप्रपा सुदृढ भयो, परम्परागत खोलबाट निस्किएको छ भन्ने सन्देश समाजमा फैल्याउन सक्दा गणतन्त्रवादीहरूले समेत उसलाई भोट दिएका हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर छ र आजको कार्यक्रममा बागेश्वर बाबाको नेपाल आगमनबारे एक विशेष रिपोर्ट मार्फत चर्चा गर्दैछौँ। बागेश्वर बाबाको नेपाल आगमनको विषयलाई केहीले समर्थन गरेका छन्, केहीले विरोध पनि गरेका छन्। यो विषय आजको कार्यक्रममा समावेश हुनेछ। र यस्तै डाक्टर कटको लो कार्ब डाइट उपचार विधि अवैज्ञानिक रहेको भन्दै मेडिकल काउन्सिलले उनलाई सच्चिनका लागि भनेर पत्र पठाएको छ, अन्तिम मौका दिएको छ। यसअघि कार्यक्रममा हामीले यो विषय उठाएपछि उनको क्लिनिकमा काठमाडौँ महानगरले ताला समेत लगाएको थियो। अहिले फेरि मेडिकल काउन्सिलले उनको उपचार विधि अवैज्ञानिक रहेको ठहर गरिदिएको छ। फलोअप विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र यस्तै कोशी प्रदेशमा तरङ्गित भइरहेको राजनैतिक घटनाक्रमबारे पनि फलोअप रिपोर्ट समावेश हुनेछ र यसबारे पनि थप संवाद आजको कार्यक्रममा गर्दैछौँ। र एक महिलालाई चेक अनादरको झुटो मुद्दाले दिएको हैरानी पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। समयले साथ दिए भने तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। यसमा कल गर्नुहोला र आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमाले सार्वजनिक कार्यक्रम मञ्चमा पार्टी अध्यक्ष केपी ओलीको मात्र फोटो राख्न आफ्नो पार्टी पङ्क्तिलाई गरेको परिपत्र सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22%ले तालीमा र 78%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् एमाले आफ्नो पार्टी पङ्क्तिलाई गरेको परिपत्र सही छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। ललिता निवास प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई गौर नरसंहारमा उपेन्द्र यादवलाई जोगाउने सत्ता गठबन्धनका दलहरू बीच भएको अनौपचारिक सहमतिले वर्तमान सरकार शक्तिहीनहरूलाई मात्रै कारबाही गर्न इच्छुक छ भन्ने देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, भारत मध्य प्रदेशका धर्मगुरु धीरेन्द्र शास्त्री अर्थात् धीरेन्द्र कृष्ण गर्ग 3 दिने धार्मिक प्रवचनका लागि नेपाल आएका छन्। नेपालमा शास्त्री प्रतिको आकर्षण र उनका लागि लागेको भिडलाई देखाएर धेरैले भनेका छन् नेपाललाई धर्मनिरपेक्ष बनाउनेहरूका लागि यो एक गतिलो झापड हो। भारतमै पनि विवादित धर्मगुरुको छवि बनाएका शास्त्रीको आगमनलाई नेपालमा धेरैले आलोचना पनि गरेका छन्। नेपाल आए लगत्तै शास्त्रीले नेपाललाई भारतकै अङ्ग हो भनेर विवादास्पद अभिव्यक्ति पनि दिएका छन्। मध्य प्रदेशमा शास्त्रीले एउटा बागेश्वर धाम भन्ने प्रवचन केन्द्र सञ्चालन गर्छन्, जहाँ मानिसहरूको माइन्ड पढ्ने र समाधानका चमत्कारिक उपायहरू सुझाउने बाबाका रूपमा उनको चर्चा हुने गरेको छ। रोचक के छ भने यी नयाँ बाबाको उमेर 27 वर्ष मात्रै हो र यिनी कुनै पुराना बाबा होइनन्। बाबाहरूको दुनियाँमा धीरेन्द्र शास्त्रीले पहिचान बनाएको यस्तै 2-3 वर्ष मात्रै भयो। यति छोटो समयमा उनले बनाएको पहिचान र उनको ख्याति समेटेर तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाल आगमन लगत्तै विवादास्पद अभिव्यक्ति दिएपछि भारतीय युवा धर्मगुरु धीरेन्द्र शास्त्री विवादमा परेका छन्। धार्मिक तथा सांस्कृतिक रूपले नेपाल र भारतबीच समानता तथा सम्बन्ध रहेको विषय बताइरहँदा धर्मगुरु शास्त्रीले नेपाललाई भारतकै अङ्गको रूपमा वर्णन गरिदिए। उनले भारतको अभिन्न अङ्गको रूपमा नेपाल रहेको अभिव्यक्ति दिए। यो अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा चर्चा र आलोचनाको विषय बनेको छ। नेपाल हमारे भारत का एक अभिन्न अंग, हमारे भारत का मित्र देश, एक हमारे भारत के साथ साथ कंधे से कंधा मिलाकर पूरी दुनिया में सनातन का झंडा फहराने वाला राष्ट्र है। बागेश्वर बाबाको नामले चिनिएका धर्मगुरु धीरेन्द्र शास्त्री 3 दिने धार्मिक प्रवचनका लागि नेपाल आएका छन्। बागेश्वर बाबाले नवलपरासीको दुमकौली स्थित शाश्वत धाममा शनिबारदेखि 3 दिने हनुमान कथा सुनाउन सुरु गरेका छन्। बागेश्वर बाबाको नेपाल आगमन धार्मिक दृष्टिले भन्दा बढी धर्म राजनीतिको दृष्टिले बढी चर्चा र टिप्पणीको विषय बनेको छ। आफूलाई हनुमानको भक्त बताउने बागेश्वर बाबाले दिने प्रवचनको कहीँ कतै चर्चा छैन, तर उनलाई धर्म राजनीतिको विषय बनाउने कार्य विश्लेषक तथा नेताहरू स्वयंले गरेका छन्। भारतको अङ्ग नेपाल हुनै सक्दैन। कुन प्रसङ्गमा कसरी अभिव्यक्ति मैले हेरेको छैन। नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो, त्यसप्रति हामी गर्व गर्छौँ। यसको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्न सरकार दृढ सङ्कल्पबद्ध छ। त्यसकारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार्य हुन सक्दैन। दोस्रो कुरा उहाँले के भने भनेर नबुझिकन नसुनिकन हुन्न। मैले सुनेअनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो, त्यसपछि करेक्सन पनि गर्नुभएको पनि भन्ने सुनिया हो। जसले जे भने पनि यो देश कसैको अङ्ग होइन, नेपाल सार्वसत्ता सम्पन्न। आफूलाई कम्युनिस्ट बताउने र धर्मलाई अफिम भनेर जनजागरणका कार्यक्रम सञ्चालन गर्ने पार्टीका नेता तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शनिबार राति होटलमै पुगेर बागेश्वर बाबाको दर्शन गरेका छन्। प्रधानमन्त्री र राष्ट्रपतिसँग पनि बागेश्वर बाबाको भेटघाटको कार्यक्रम रहेको बताइएको थियो, तर उनीहरूले भने यस्तो भेट छलेका छन्। नेपालका धार्मिक तथा आध्यात्मिक क्षेत्रका विशिष्ट व्यक्तिहरूले बागेश्वर बाबासँग भेट गरेका छन्। अर्को अर्थमा भन्दा बागेश्वर बाबाको क्रेज नेपालमा पनि राम्रो देखिएको छ। धर्मगुरु धीरेन्द्र शास्त्रीको नेपाल आगमन अघिदेखि नै कहिले विभिन्न शैली र माध्यमबाट चर्चा टिप्पणी तथा आलोचना गर्न सुरु गरिसकेका थिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा 3 अनुच्छेदमा धीरेन्द्रको आगमनलाई धर्मको खोल ओढेर भू-राजनीति प्रवेश गरेको टिप्पणी गरेका छन्। भट्टराईले आफ्नो ट्विटमा कतै पनि शास्त्रीको नाम उल्लेख गरेका छैनन्, तर धर्मगुरुहरूको आगमनलाई लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने दुस्साहसका रूपमा अर्थ लगाएका छन्। संविधानविद विपिन अधिकारीले धीरेन्द्र शास्त्री जस्तै धर्मगुरुहरूसँग सम्बन्ध बढाउँदा ख्याल गर्नुपर्ने र नरेन्द्र मोदी मोडल अनुकरण गर्दा नेपालको मौलिकतासँग नमिल्न सक्छ भन्दै यस्ता कुराहरूमा सावधानी अपनाउनु पर्ने उल्लेख गरेका छन्। हिन्दू राष्ट्रलाई नै आफ्नो राजनैतिक एजेन्डा बनाएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने बागेश्वर बाबाको आगमनलाई स्वागत गरेका छन्। उनले नेपाल हाम्रो आत्मा हो, एक दिन नेपालले पुरा दुनियाँमा डङ्का बजाउनेछ, नेपाल हिन्दू राष्ट्र रहनेछ, नेपाली हुनुमा गौरव गरौँ भन्ने सन्देश र धीरेन्द्र शास्त्रीको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। कच्चा उमेरकै भए पनि धीरेन्द्र शास्त्रीको ख्यातिले बितेका 2-3 वर्षमा चमत्कारिक उडान तय गरेको छ। मध्य प्रदेशको छत्रपुर जिल्लामा उनी केही समय यता हनुमानको मन्दिरमा बागेश्वर धाम सञ्चालन गर्दै आएका थिए। केही साम्प्रदायिक अभिव्यक्ति दिएपछि शास्त्रीको आलोचनासँगै ख्याति पनि बढ्न थाल्यो। 19 अप्रेल 2022 मध्य प्रदेशको सागर भन्ने सानो सहरमा उनले सबै हिन्दूहरू एक हुनुपर्छ, पत्थर हान्नेहरूको घरमा बुलडोजर चलाउनुपर्छ भन्ने अभिव्यक्ति दिए। एकपटक धीरेन्द्रको खुट्टा ढोक्न आएका उनका भक्तलाई अछुत भन्दै उनले खुट्टा छुने अनुमति दिएका थिएनन्। भारतमा उनले सबै हिन्दूहरूलाई हतियार उठाउन आग्रह पनि गरेका थिए। जातीय धार्मिक घृणा फैलाउने अभिव्यक्ति वा क्रियाकलाप गर्नु नेपालमा मात्रै नभएर भारतमा पनि दण्डनीय मानिन्छ। तर भारतमा अहिले हिन्दूवादी भारतीय जनता पार्टीको सरकार भएका कारण बागेश्वर बाबाले छुट पाएको भन्ने चर्चा हुने गरेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वैज्ञानिक समाजवादी पार्टीका महासचिव आहुतिलाई। उहाँ धर्म र नेपाली समाजलाई गहिरोसँग बुझ्नुभएका विश्लेषक हुनुहुन्छ र उहाँसँग आज हामी धर्म र यसले नेपाली समाजमा पारेका प्रभावका केही महत्त्वपूर्ण सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब अहिले भारतका एक धर्मगुरु नेपाल आउनु भएको छ। उहाँको आगमनलाई कतिपयले नकारात्मक टिप्पणी गरेका छन् भने कसैले उहाँको यो क्रेज देखेर नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्नेहरूका लागि यो एउटा गतिलो सबक भयो भनेका छन्। एक धर्मगुरु आउँदा यस प्रकारको क्रिया प्रतिक्रिया कति जायज हुन्, कति नाजायज हुन् तपाईँको विचारमा? होइन, टीका टिप्पणी त आफ्नो कोणबाट हुने नै भयो। हजुर, तर समग्रमा यस्तो घटनाक्रम चाहिँ किन घटिराखेको छ भन्ने मुख्य कुरा हो। धर्मगुरु कोही धर्मगुरु नाम त कोही व्यक्ति आउने मुख्य कुरा छैन। हजुर, मुख्य कुरा त
नेपालबाट इन्डिया गएर फर्किने नेताहरू हरेक नै मुख्य मुख्य नेताहरू चाहिँ आफै धर्मगुरु भएर फर्किन्छ होइन। हजुर। किनकि कोही रुद्राक्षको दान गरेर आएका छन्, कोही पशुपतिमा जलहरी चढाउने भएर आएका छन्, कोही बाबाजी, कोही काला जादुवाला, कोही बाबाजी आउने बित्तिकै त्यहाँ गोप्य मन्त्रनामा जाने गरेका छन् होइन। त्यसकारणले यो चाहिँ सामाजिक रूपमा नेपालमा जुन शक्तिहरू सत्तामा छन् वा संसदमा छन् वा देशको मुख्य हर्ताकर्ता छन्, उनीहरू चाहिँ सामाजिक र आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसकेपछि त्यसबाट पैदा भएका यस्ता कुराहरू हुने होइन। त्यस्तो किन हुन्छ भने तपाईँले संसारभरि हेर्नु भने जुन समाजमा सर्वतोमुखी प्रगति हुँदै गएको हुन्छ, सर्वतोमुखी प्रगति भनेको आर्थिक प्रगति, राजनैतिक रूपमा चाहिँ लोकतन्त्रको थोरै भए पनि विकास, त्यसै सांस्कृतिक रूपमा समानताको अधिकारको विकास जति हुँदै गएको समाज तपाईँ देख्नुहुन्छ, त्यहाँ धर्मको प्रभाव वा धार्मिक कट्टरताको प्रभाव र बाबाजीहरू जस्ता चिजहरूको अन्त्य होइन, त्यस्तो प्रसङ्ग बढी भेटिन्छ। हजुर। जुन समाजमा चाहिँ आर्थिक एजेन्डा कमजोर, आर्थिक रूपमा दासता, आर्थिक रूपमा चाहिँ पछौटेपन, त्यसपछि आएर सांस्कृतिक रूपमा चरम चाहिँ मतभेद र चरम चाहिँ दमन वा चाहिँ एकले अर्कालाई चाहिँ दमन गर्ने, तल राख्ने भेदभाव, महिलाहरूमाथिको भेदभाव र चाहिँ राजनीतिक रूपमा लोकतान्त्रिक अभ्यासको चाहिँ न्यूनतम पनि मान्यता स्थापित गर्न निकै कठिन भएका समाजहरूमा तपाईँले यस प्रकारका बाबाजीहरू, यस प्रकारको धार्मिक रूढीहरू, यस प्रकारको चाहिँ चिजहरूमा राजनीतिक पार्टी र राजनीतिक नेताहरू चाहिँ तिनीहरूको शरणमा गएको देखिन्छ होइन। हजुर। त्यसकारण अहिले नेपालमा जुन व्यवस्था स्थापना भएको छ र जस्ता पार्टीहरूले शासन गरिरहेका छन्, उनीहरूले कुनै पनि चिजमा देशलाई प्रगतितिर लान सकेका छैन। ठिक छ, म त्यही प्रसङ्गमा आउँछु। अब तपाईँ आफै पनि एउटा कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्छ। अब कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छन् होइन, तर अफिम भन्ने कुरा पनि सत्तामा नहुँदा मात्रै हुँदो रहेछ जस्तो लाग्न थालेको छ। किनभने सरकारमा गएपछि प्रचण्डले गर्नुभएको धार्मिक क्रियाकलाप हामीले देख्यौँ। खास गरी नारायण काजी श्रेष्ठले हिजो बागेश्वर बाबाको दर्शन गर्नुभयो। अन्य धार्मिक गुरुहरूमा पनि उहाँको ठुलो भक्तिभाव देखिन्छ। यी प्रसङ्गहरूबाट नेताहरू राम्रो वा असल भनौँ अथवा धार्मिक पथमा प्रवेश गर्दै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ अथवा के हुन्छ? होइन, कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीहरू वा कम्युनिस्ट व्यक्तिहरूको दुईटा खण्ड छ नि। एउटा वास्तविक कम्युनिस्ट रहेर सङ्घर्ष गरिरहेको चरणको खण्ड छ होइन। अर्को चाहिँ कम्युनिस्ट आदर्श र त्यसका नैतिक मूल्य मान्यता र त्यसको विज्ञानबाट पतन हुँदै, पलायन हुँदै र आत्मसमर्पण हुँदै गएको चरण छ नि त। दुईटा छ, त्यसलाई दुई खण्ड गरेर हेर्नुपर्छ। प्रचण्डहरूलाई पनि, केपी ओलीहरूलाई पनि वा रायमाझीहरूलाई पनि होइन, सबैलाई दुई खण्ड गरेर हेर्नुपर्छ। जुन बेलासम्म उनीहरू कम्युनिस्ट आदर्श, जनताप्रति प्रतिबद्ध र विज्ञानप्रति प्रतिबद्ध थिए, त्यति बेलासम्म उनीहरूले विद्रोहको काम नै गरे, समाजलाई ठिक दिशामा जाने काम नै गर्न प्रयत्न गरे। तर जुन बेलादेखि उनीहरू आत्मसमर्पणमा गए, पुरानो व्यवस्थाको हर्ताकर्ता बन्न गए, उनीहरूमा देखा परेको परिणाम अहिले यस्तो हो। त्यसकारण अहिलेका कम्युनिस्ट भन्ने नामका पार्टीहरू जो सत्तामा छन् वा प्रतिपक्षमा छन्, उनीहरू वास्तविक कम्युनिस्ट होइनन् भन्ने कुरा त उनीहरू आफैलाई थाहा छ र आम जनताले पनि बुझेको कुरा हो नि। त्यो कम्युनिस्टहरूको चरित्र होइन, कम्युनिस्टबाट पतन भएकाहरूको चरित्र हो। अब हामीले बुझेअनुसार तपाईँभन्दा खरो टिप्पणी गर्ने, समाजका बारेमा खरो रूपमा चाहिँ आफ्नो भनौँ न विचारहरू व्यक्त गर्ने, टिप्पणी गर्ने नेता भनेको नारायण काजी श्रेष्ठ हुनुहुन्छ। तर आज चाहिँ उहाँ जुन गुरु आउँछ, जुन धर्मगुरु आउँछ, जुन हिन्दू गुरु आउँछ, उहाँमा चाहिँ लम्पसार भइरहनु भएको परिस्थिति देखिएको छ। यसलाई कसरी बुझ्ने? होइन, नारायण काजी वा व्यक्तिको कुरा होइन यो। हजुर, त्यो पार्टीकै कुरा हो के। माके भन्ने पार्टीकै कुरा हो, त्यसको एउटा उहाँ सानो अंश हो। त्यस कारणले त्यो सिङ्गै पार्टीमै वैचारिक रूपमा विचलन छ, राजनीतिक रूपमा पलायन छ र चाहिँ आत्मसमर्पण छ भनेपछि त त्यसको एउटा नेताले त्यस्तो गर्नुलाई धेरै ठुलो अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। अब हिन्दू धर्मका गुरुहरू चाहिँ हिन्दुस्तानबाट आउनु अनौठो पनि भएन एक हिसाबले भन्यो भने। उहाँहरू आउँदा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्नुहुन्छ। अरू मुलुकको गुरुहरूले त नेपालले आफ्नो मौलिक विशेषता ग्रहण गर्नुपर्छ भन्नुहुन्छ भने नेपालमा चाहिँ हिन्दू राष्ट्रका पक्षमा चाहिँ कम्युनिस्टहरू किन तयार नभएका होलान् उसो भए? अनि कुनै पनि देश,
कुनै धर्मको आधारमा चल्नुपर्छ भन्ने दृष्टिकोण त धेरै शताब्दी अगाडि खारेज भइसक्यो हो संसारमा। नेपालमा अलि पछिसम्म रहेको मात्रै हो। भारतमै भन्नुहोस् न, भारतमा चाहिँ आजभन्दा 70 वर्ष अगाडि खारेज भइसकेको कुरा हो नि यो त। धर्म त व्यक्तिको हुन्छ नि, राज्यको हुने हो र। यो त हुने कुरा होइन, यो बेकारको कुरा हो। तर भारत त फेरि पनि हिन्दू राष्ट्र हुने चरणमा छ नि। बीजेपीका नेताहरूले त्यही गरिरहेका छन्, त्यसै विषयमा त्यहाँ बहस भइरहेको पनि छ नि त। कहाँ भएको छ बहस? हजुर, भारतमा कहाँ भएको छ? संसदमा बहस भएको छ? बीजेपीका नेताहरूले चाहिँ कुरा सुन्नु भएको छैन तपाईँ? बीजेपीको नेताले भन्नेको त एउटा पार्टीले भन्ने कुरा नि, भारतको संसदमा बहस भएको छ र? छैन नि, हुँदैन त्यो। बेकार कुरा हो। कुनै पनि देश चाहिँ धर्मको आधारमा चल्नुपर्छ भन्ने दृष्टिकोण त धेरै शताब्दी अगाडि खारेज भइसक्यो र अब केही मुस्लिम देशहरूमा मात्रै बाँकी छ नि। त्यहाँ पनि लोकतन्त्रको लडाइँ चलिरहेको छ। त्यसकारणले धर्म त व्यक्तिको हुन्छ नि, कहाँ राज्यको नि धर्म हुन्छ। कुनै पुलिसको धर्म हुन थाल्यो भने, सेनाको धर्म हुन थाल्यो भने, अदालतको धर्म हुन थाल्यो भने नागरिक कसरी प्रताडित हुँदैन? त्यस्तो कुरा गर्नु हुँदैन। अब यो त बेकार कुरा हो, यो धेरै पछाडि जाने कुरा हो। ठिक छ। अब कसैलाई अहिले चाहिँ धीरेन्द्र शास्त्री मन परेको छैन, कसैलाई होली वाइन भन्ने शब्द सुन्दै एलर्जी हुन्छ, के नेपाली समाज असहिष्णु बन्दै गएको हो भनेर मान्न सकिन्छ त? नेपाली समाज हरेक चिजबाट मुक्ति खोजिरहेको छ नि। हजुर, नेपाली समाज चाहिँ आर्थिक रूपमा मात्रै प्रगति खोजिरहेको समाज होइन नि। हाम्रो गलत बुझाइ छ कतिपय साथीहरूको। नेपाली समाज आर्थिक रूपमा मात्रै प्रगति खोजिरहेको होइन। नेपाली समाजले त सांस्कृतिक रूपमा पनि, वैचारिक रूपमा पनि, दार्शनिक रूपमा पनि, पर्यावरणीय दृष्टिकोणबाट पनि, होइन, भाइचाराको दृष्टिकोणबाट पनि, सामाजिक अन्तर्घुलनको दृष्टिकोणबाट पनि हरेक कुराबाट नयाँ चिज खोजिराखेको छ र सही चिज खोजिराखेको छ नि। त्यसको निम्ति सङ्घर्षरत छ नि यो समाज त। केवल यो होली वाइन इत्यादि धर्मको कुरा मात्रै होइन नि, समग्र चिजमा नै नयाँ दिशामा, प्रगतिको दिशामा जान खोजिराखेको छ। त्यसो हामीले समग्रमा हेर्नुपर्छ। एउटा बाबाजी आउने वा कसैको होली वाइन आउने, कुनै नेता होली वाइनमा बिक्ने वा कोही कुनै नेताको चाहिँ पाउमा जाने, कोही चाहिँ सद्गुरुको कार्यक्रममा गएर आउने बित्तिकै यो समाज बदलिन्छ र? यो समाजले आफ्नो बाटो छोड्छ र? छोड्दैन नि। कसैले रुद्राक्षीको माला लाउने बित्तिकै, कसैले जलहरी चलाउने बित्तिकै यो समाजले भौतिकवादी यात्रा छोड्छ र? छोड्दैन नि। त्यसकारणले नेपाली समाजलाई यति कमजोर ठान्नु भएन नि। कुनै एक दुईजना नेता, एक दुईजना बाबाजीले आएर दुई चार दिन हलचल मचाउने बित्तिकै, नेपालगञ्जमा यसो चाहिँ सुँगुर फालेर गाई मारेर चाहिँ हलचल मचाउने बित्तिकै यो समाजको गति फेरिँदैन। यो समाज ठिक छ, तपाईँले भने जस्तै नेपाली समाज कमजोर छैन, नेपाली समाज आपसमा एउटा मिलेर बसेको छ। तर यो मिलेको समाजलाई केही मानिसहरू जानीबुझी मानिसहरूलाई कट्टरतातर्फ चाहिँ धकेल्न चाहन्छन् भन्ने पनि छ नि। यसबारे तपाईँको छोटो विचार के छ? होइन, नेपाली समाजमा केही व्यक्ति मात्रै होइन, राज्य सिंहै फुटाउन चाहन्छ। राज्य सिंहै एक अर्कालाई लडाउन चाहन्छ नि। राज्य नै छ नि अहिले सबैभन्दा बढी विभेदकारी त। व्यक्तिको त के कुरा गर्ने र? त्यसकारणले राज्य नै विभेदकारी छ, उमै फुटाउन लागेको छ होइन। त्यसकारणले गर्दाखेरि यसको विरुद्ध त नेपाली समाज क्रमशः उठ्छ नि, उठिरहेको छ। आफैले सम्हालेको हो नेपाली समाजले। कुनै राजा महाराजा, कुनै प्रधानमन्त्री, कुनै पुलिस मिलिट्रीले सम्हालेको होइन नि। आफ्नो समाजलाई आफूले सम्हालेर एक अर्कालाई चाहिँ सम्मान गर्दै र एक अर्काको खराबीको विरुद्ध चाहिँ आलोचना गर्दै अगाडि बढेको समाज हो नि। यो एक दुईजना बाबाजीले बिथोलेर बिथोलिन्छ, यो कसरी बिथोलिन्छ? हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ खास गरी बागेश्वर बाबाको आगमनसँगै यसले उत्पन्न गरेको केही विषयहरूका बारेमा हामीले कुराकानी गऱ्यौँ। केही समर्थनका स्वरहरू सुनिएका छन् र केही विरोधका स्वरहरू पनि सुनिएका छन्। यसै सन्दर्भमा हामीले कुराकानी गरेर धर्मलाई खास गरी नेपाली समाजमा पार्ने प्रभावका विषयमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले भनेका छन्, कोशी प्रदेशमा सांसदहरूको खरिद बिक्री हुन थालेको खबरहरू पाएको छु। खसीको मूल्य 20,000, भैँसीको मूल्य 1 लाख, राम्रो नस्लको गाईको मूल्य 2 लाख पर्छ। तर कोशीका सांसदको मूल्य हो 10 करोड हो। 10 करोड रुपैयाँ र मन्त्री पदको अफर गरेर कोशीमा काङ्ग्रेस माओवादीले अरू दलका सांसदहरूलाई बिक्री हुन तयार हुनु, हामी पैसा बोकेर तपाईँहरूलाई खरिद गर्न आउँदैछौँ भन्न थालेका छन्। यस्तो सूचना राप्रपाका अध्यक्ष लिङदेनले सामाजिक सञ्जालमै लेखेका छन्। कुरा के छ भने, भोलि सोमबार कोशीका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदैछन्। उनका लागि 47 सांसदको समर्थन आवश्यक छ। यो सङ्ख्या पुर्याएरै छाड्नेमा काङ्ग्रेस माओवादी लागि परेका छन्। एमाले चाहिँ बहुमत नपुग्ने गरी तिगडम गरिरहेको छ। कोशी प्रदेशमा मौलाएको विकृत राजनीतिबारे तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
कोशी प्रदेशमा भोलि सोमबार मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदैछन्। 93 सदस्यीय कोशी प्रदेशमा थापालाई कम्तीमा 47 सांसदले समर्थन गरेमा उनको सरकार जोगिन सक्छ। विश्वासको मत पुर्याउन र सरकार चलाउन कांग्रेस माओवादी गठबन्धनले सभामुख बाबुराम गौतमलाई पदबाट राजीनामा गराएर संसदमा सीमित गरेको छ। अहिले उपसभामुख एमालेकी सिर्जना दनुवार छिन्। उपसभामुख दनुवारले नै संसदमा अध्यक्षता गरिन् भने गठबन्धनलाई 47 सांसदको समर्थन प्राप्त हुन्छ। तर उपसभामुख दनुवार सोमबारको बैठकमा अनुपस्थित भइन् भने सभामुख उपसभामुख नहुँदा बैठक चलाउने ज्येष्ठ सदस्यहरूको अध्यक्ष मण्डलका कुनै सदस्यले बैठक सञ्चालन गर्नुपर्छ। अध्यक्ष मण्डलमा कांग्रेसका इरसाइल मन्सरी, माओवादीका गीता तिमसेना, एमालेकी मालती सुब्बा र रापरपाका अमर बहादुर बिष्ट छन्। कोशीमा एमालेका हिक्मत कार्कीको सरकार ढालेर माओवादीले कांग्रेसको सरकार बनाएको थियो। यसकारण एमालेले कांग्रेसका उद्धव बहादुर थापालाई कुनै पनि हालतमा सहयोग गर्ने सम्भावना देखिँदैन। यसकारण उसले आफ्नो उपसभामुख र अध्यक्ष मण्डलकी मालती सुब्बालाई सोमबारको बैठकमा अनुपस्थित गराउन सक्छ। यस्तो भएमा रापरपाका अमर बहादुर बिष्टले बैठकको अध्यक्षता गर्नुपर्ने हुन्छ। सत्ता गठबन्धनले रापरपाका सांसदहरूलाई सके पकाउने, नसके 10 करोडमा किनेर भए पनि सरकार बनाउने प्रयास गरेको भनेर रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ट्विटरमा हर्स ट्रेडिङको कुरा खुलासा गरेका छन्। कोशीमा उद्धव थापाको सरकार जोगाउन गठबन्धनका कसैले पनि प्रदेश सभामा अध्यक्षता गर्नु हुँदैन। अध्यक्षता गर्ने व्यक्तिले विश्वासको मत दिन पाउँदैन। यस्तो अवस्थामा आवश्यक 47 सांसद पुग्दैनन्। 46 जनाले मात्रै वर्तमान सरकारलाई समर्थन गर्दा सरकार स्वतः ढल्न पुग्छ। कोशी प्रदेश सांसद सचिवालयको सूचना अधिकारी निरज ढकालका अनुसार सोमबारको बैठकमा संसदका 8 सांसदले अनुपस्थित हुने सूचना दिएका छन्। प्रदेश सभामा कांग्रेसका गयानन्द मण्डल सबैभन्दा ज्येष्ठ हुन्। उनी अहिले मन्त्री बनिसकेका छन्। सोमबार अनुपस्थित हुने नेकपा एमालेका सांसदहरूमा रोहित बहादुर कार्की, मालती कुमार लिम्बू, रामप्रसाद महतो, तारादेवी ढकाल, खड्ग बहादुर बस्नेत, किशोर चन्द्र दुलाल र ज्ञानेन्द्र सुवेदी छन्। एमालेका यी सांसद नहुँदा रापरपाका 68 वर्षीय अमर बहादुर बिष्ट र 65 वर्षका गोपाल बहादुर विश्वकर्माले बैठक सञ्चालन गर्नुपर्छ। तर उनीहरू पनि अनुपस्थित हुने बताइएको छ। अर्थात् एमाले र राप्रपाले कुनै पनि हालतमा आफ्ना सांसदलाई बैठकको अध्यक्षता नगराउने रणनीति बनाएको छ। यदि यस्तै भयो भने सोमबार उद्धव थापाको सरकार 1 महिनाको बीचमा दोस्रो पटक ढल्न सक्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कोशी प्रदेशका राप्रपा सांसद अमर बहादुर बिष्टलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद सर। अब कोशी प्रदेशमा सरकारलाई विश्वासको मत दिलाउनका लागि माओवादी र कांग्रेसको गठबन्धनले प्रति सांसद 10 करोड नगद वा मन्त्रीमध्ये एउटा छान्न तपाईँहरूलाई चाहिँ प्रस्ताव गरेका रहेछन्। यस्तो प्रस्ताव कसले को समक्ष ल्याएको हो माननीयज्यू? त्यो चाहिँ थाहा भएन। हाम्रो अध्यक्षजीको स्टेटमेन्ट आयो हैन? हो, अध्यक्षज्यूले भनेकै भएर तपाईँलाई प्रश्न गरेको। अध्यक्षजीको स्टेटमेन्ट आयो। कोही न कोही सदस्यलाई भन्नुभयो होला उहाँहरूले। मलाई त त्यस्तो कुरा उहाँहरूले एड गर्नु पनि भएन, गर्नु पनि हुन्न। म प्रमुख सचेतक हो। हजुर। अब कोसँग गर्नुभयो भने ठ्याक्कै मलाई जानकारी भएको छैन। अनि तपाईँहरूले नसुनाइकन चाहिँ अध्यक्षज्यूले कसरी थाहा पाउनुभयो त? होइन, अब हाम्रो 6 जना सांसदहरूमध्ये कसैसँग राख्नुभयो होला। अब कति आधिकारिक कुरा राख्नुभयो, कति अनाधिकारिक कुरा राख्नुभयो, तर कसैले राख्नुभयो होला। ती 6 जना बीच तपाईँहरूको संवाद भएको छैन? 6 जना बीच कुराकानी भएको छैन? केही छैन? अनि कुराकानी त हुन्छ, टेलिफोन त हुन्छ, नहुने त होइन हैन? अनि यो कुरा कसैले पनि भनेनन् तपाईँलाई? खुसुक्क आएर कसैले तपाईँको कानमा चाहिँ हालिदिएन? आफ्नै पार्टीका सांसदले त भन्नुपर्ने हैन? मलाई भन्नुभन्दा पनि अध्यक्षजीलाई भने होला नि त। ए, अनि तपाईँलाई कुनै प्रकारको प्रलोभन आयो कि आएन त? मलाई त्यस्तो आएन। मन्त्री बन्ने अफर आयो कि आएन? होइन, मन्त्री बन्ने त धेरै अगाडि चाहिँ नै अब उद्धवजीले अब मिलेर जाउँ, बस्नु बनौँ भन्नुहुन्थ्यो। हजुर। अब अहिले फिलहाल त आएको होइन। हजुर। धेरै अगाडि आउनुहुन्थ्यो। यो पार्टीगत कुराहरू हो, पार्टीसँग कुरा गरौँ भन्ने मैले। अब त्यसपछि व्यक्तिगत आएन, व्यक्तिगत आउने कुरा पनि होइन यो। ठिक छ। अब मन्त्री बन्ने कुरा त अब यो राजनीतिक कुरा नै भयो, यसलाई अनौठो नमानौँ होइन? तर अब नगद दिने कुरा जुन आयो नि, यो अफर चाहिँ तपाईँलाई आयो कि आएन त? आएन। आएन है? आएन। अब सत्ता गठबन्धनका नेताहरू कसले फोन गरे, के कुरा भयो यस बिचमा बताइदिनुहोस् न। होइन, मसँग कसै कुरा भएन। मात्रै अब मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्रीजीले कुरा गर्नुभएको थियो, त्यो पनि अलि अगाडि नै। हजुर। केही दिन अगाडि अब मिलेर जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो। बसौँ न त कुरा गरौँ हजुर भनेर भन्यो। फेरि उहाँले त्यसलाई त्यत्रो सिरियसली बसेर कुरा गर्ने प्रयत्न पनि गर्नु भएन। हामीले पनि कुरा गऱ्यौँ न, दुइटै कुरा त्यत्तिकै हरायो। त्यसपछि यता कुरा केही भएको छैन। अब भोलि एमाले आफ्ना ज्येष्ठ सदस्यहरूलाई संसदमा अनुपस्थित गराउने भइसकेको अवस्था छ। एमालेको रणनीति एकदम प्रष्ट देखिएको छ। एमाले कुनै पनि हालतमा उद्धव थापाको सरकार ढाल्ने योजना बनाएको देखिन्छ। यस्तोमा तपाईँहरू संसदमा जानुभयो भने उद्धव थापाको सरकार ढल्दैन, तपाईँहरू के गर्नुहुन्छ?
अब हामी गएर ढल्ने नढल्ने भन्ने होइन, हामी जाँदा पनि अब विश्वासको मत गभर्मेन्टलाई हामी दिँदैनौँ। हजुर, अब प्रतिपक्षमै मत हाल्ने हो। त्यसो नभए हामी गएकै कारणले उहाँहरू पुग्ने, हामी नगएको कारण नपुग्ने होइन। त्यही उहाँले हाम्रो त्यत्रो आवश्यकता ठानेर कुरा पनि गर्नुभएको छैन। उहाँले आफै पुर्याउँछौँ गठबन्धनबाटै भन्ने ठान्नु भएको छ कि हो, हामीसँग त्यत्रो उहाँहरूले सिरियस टकै गर्नु भएन। तपाईँहरूले अध्यक्षता गरिदिनु भयो भने उहाँहरूको चाहिँ बहुमत पुग्छ, गर्नुहुन्छ के छ तपाईँहरू? होइन, अब उहाँहरूकै तर्फबाट हामीले चाहिँ सर्वसम्मत रूपबाट सभामुखै चाहिँ मत हालेर सर्वसम्मत रूपबाट बनाएको हो होइन। हजुर, अब उहाँले त छोड्नुभयो भनेपछि अब हामी त उमेरले ज्येष्ठ भएको मान्छे, बिरामी पनि हुन्छ। म त बिरामी भएर जान नसक्ने भनेर लेखेरै दिइसकेको छु, म जान्न। अरू जानुहुन्छ कि जानुहुन्न त? अरू जाने विषयमा कुराकानी भएको छ कि छैन त? होइन, जानुहुन्छ अरू साथीहरू। अरू 5 जना जाने, तपाईँ चाहिँ नजाने? 5 जनै पनि होइन, अब 1 जना त हुनुहुन्न, दिल्ली हुनुहुन्छ मन्त्रीजी, पहिलाको मन्त्री, हाम्रो सदस्य दलको नेता। ओके, अब अरू साथीहरू जानुहुन्छ। ठिक छ। अब एमाले जुनसुकै हालतमा सरकार डाल्ने, काङ्ग्रेस माओवादीले जुनसुकै हालतमा सरकार बनाउने, यो घम्सा घम्सीमा तपाईँहरूसँग चाहिँ एउटा बार्गेनिङ पावर बलियो थियो होइन। राम्रो राजनैतिक लाभ लिएर सरकारलाई समर्थन गर्ने विकल्प तपाईँहरूले किन रोज्नु भएन? होइन, हामीले त अब एउटा कुरा हो, हामी सुरुदेखि नै यो प्रदेश यो संहिताको विरुद्ध हामी होइन, तर प्रदेश चाहिँ अनावश्यक हो, यो फजुल खर्च हो, यो चाहिँदैन भन्ने विचार बोकेकै पार्टी हो। हजुर, हामीले संसदमै पनि त्यो कुरा उठायौँ। हजुर, हामीले आफ्नो बोल्ने क्रममा उहाँहरूलाई योभन्दा अगाडिकै पालामा पनि तपाईँहरू ठुला दल, जनताले बजेट पनि दिएको, काङ्ग्रेस र एमाले मिलेरै सरकार बनाउनुहोस्, हाम्रो विचार चाहिँ यो होइन र पनि अब स्थायित्वलाई दिने गरी विकास निर्माणलाई अगाडि बढाउने गरी तपाईँहरू दुईटा दल मिलेर बनाउनुहोस्, इगोहरूलाई छोड्नुहोस् भनेर हामीले आफ्नो सल्लाहहरू सुझावहरू दियौँ। हजुर, अब उहाँहरू दुवै थरी चाहिँ मिल्न सक्ने अवस्थामा हुनुहुन्न। अब विगतमा नाम राखुन्जेलसम्म सबैको सहमति नै थियो, मिल्नु भएको थियो। पछिल्ला दिनमा अब माथिको गठबन्धनलाई मध्यनजर राखेर फेरबदलहरू फरक परे। अब त्यस पछाडि चाहिँ अब हामीले यो अवसर लिने भन्दा पनि अब हामी त्यो अवसर लिने, छिमेक मन्त्रीको पद लिने, त्यो फाइदामा हिँड्ने भन्ने भन्दा पनि अब त्यसमा हामी छैनौँ अहिले। ठिक छ माननीयज्यू, अब मानौ भोलि उद्धव थापाले विश्वासको मत पाउनु भएन रे, त्यसपछि ठुलो दल हुनुको नाताले चाहिँ एमाले सरकार गठनको अवसर पाउँछ। त्यो बेला एमालेलाई तपाईँहरूले सघाउनु होला, तर एमाले पनि विश्वासको मत पाउँदैन। यो क्रम चलिरहँदा चाँडै नै कोशीमा चाहिँ मध्यावधि हुने सम्भावना देखिन्छ। तपाईँहरू प्रदेशलाई मध्यावधिमा लगेर सङ्घीयता घाँडो हो भन्ने प्रमाणित गराउन चाहनुहुन्छ हो? होइन, हामी त होइन, त्यसमा चाहिँ उहाँहरू ठुला दलै लाग्नु भएको छ होइन। हजुर, उहाँहरू ठुला दल चलिरहेकै थियो, सरकार भइरहेकै थियो, सर्वसम्मतले सभामुख बनाएको थियो, उपसभामुखमा मत भए पनि बहुमतले चाहिँ निर्णय भएको थियो, सबै मिलेकै थियो। अब लगभग नेपाली काङ्ग्रेस र अर्को एकजना दल, एउटा दल माधव नेपालजीको दल बाहेक अरू सबै दलका मन्त्रीहरू पनि हुनुहुन्थ्यो, सबै मिलेरै गइरहेको थियो, बजेटहरू पनि आइरहेको थियो। ठ्याक्क बजेट ल्याउने बेलामा अब फेरबदलका कुराहरू आए। त्यही अस्थिरताको कारण हामी होइन, अस्थिरता उहाँहरूले निम्ताउनु भयो। अझ पनि हामी त मध्यावधि नहोस्, स्थिरता होस् भन्ने पक्षमै छौँ। तर त्यसो भन्नुको मतलब हामीले चाहिँ अब हिजोदेखि नै हामी चाहिँ नेकपा एमालेसँग सँगै मिलेर चुनाव पनि लडेको झापामा होइन, 3 जिल्लामा। त्यसै सरकार बनाउने कुरामा पनि अब त्यो बाध्यता थियो, हामी सबै मिल्दा नेकपा एमालेको सरकार बन्थ्यो, काङ्ग्रेसलाई हामीले मत हाल्दै पनि बन्ने अवस्था थिएन। त्यो अवस्थामा अब भइरहेको ठाउँमा बिना कारण हामीले हड्दै यो चाहिँ ओह्रालो पर सरिरहनु पर्ने पनि त औचित्य भएर नि त। ठिक छ, हस्, समय र संवादका लागि माननीयज्यूलाई धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। दर्शकहरू, हामीले कोशी प्रदेशको विषयलाई आज पनि फलोअपको विषय बनायौँ। यसअघि पनि हामीले प्रस्तुत गरेका थियौँ यो विषय। अहिले पछिल्लो समय कोशी प्रदेशको विषय निकै पेचिलो बनिरहेको छ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, डाक्टर कटको उपनामले चर्चा कमाएका डाक्टर दिलजान मन्सुरको उपचार विधिमा नेपाल मेडिकल काउन्सिलले रातो झण्डा देखाएको छ। डाक्टर कटले
उपचारका लागि जे विधि अपनाउन बिरामीलाई सुझाव दिन्थे। मेडिकल काउन्सिलको अनुसन्धानमा ती सबै विधि अवैज्ञानिक र बिरामीलाई अझै बिरामी पार्ने प्रकृतिको रहेको ठहर भएको छ। काउन्सिलले झन्डै 2 महिना अनुसन्धान गरेपछि भनेको छ यस्तो उपचारले बिरामीको स्वास्थ्यमा अपूरणीय क्षति पुग्न सक्छ। यसकारण यो तत्काल रोक्नुपर्छ। काउन्सिलले डाक्टर कटलाई उपचार गर्ने विधि पनि सिकाएको छ। उनका लागि सुध्रिने अन्तिम मौका दिइएको छ। कटबाट पीडित भएकाहरू न्युज 24 टेलिभिजनको कार्यालयमा पनि आएका थिए। पीडितहरूको गुनासोका आधारमा रिपोर्ट प्रसारण भए लगत्तै काठमाडौँ महानगरले कटको क्लिनिक बन्द गराएको थियो। कटका सम्बन्धमा नेपाल मेडिकल काउन्सिलले दिएको राय के हो त? यो फलोअप रिपोर्ट हेर्नुहोस्। खानपानको शैली परिवर्तन गरेर ओजन घटाउने औषधि छुटाउने भनेर चर्चा कमाएका डाक्टर दिलजान मन्सुरको उपचार विधि वैज्ञानिक नरहेको ठहर गर्दै मेडिकल काउन्सिलले उनलाई सुध्रिन अन्तिम मौका प्रदान गरेको छ। गएको जेठ 32 गते यदुनाथ ढुङ्गाना र श्रेष्ठ आचार्यको उजुरीका आधारमा नेपाल मेडिकल काउन्सिलको व्यावसायिक आचरण तथा स्वास्थ्य समितिले झन्डै 2 महिना लगाएर गरेको अध्ययन प्रतिवेदन बमोजिम डाक्टर मन्सुरले अपनाउँदै आएको उपचार विधि वैज्ञानिक नरहेको ठहर गर्दै उनलाई सुध्रिने अन्तिम अवसर दिइएको हो। डाक्टर कटको उपनामले चर्चा कमाएका मन्सुरले काठमाडौँको मैतीदेवीमा FTS क्लिनिक सञ्चालनमा ल्याएका थिए, जहाँ पोषणविद तथा चिकित्सक रूपमा उनले बिरामीहरूको चिकित्सा अभ्यास गर्दै आएका थिए। डाक्टर कटले सबै बिरामीहरूलाई एउटै कक्षमा राख्ने, सबैका लागि समान प्रकृतिको खानपानको सुझाव दिने, अन्य चिकित्सकले सिफारिस गरेका औषधिहरू बिना तथ्य थपगढ गरेको दाबी गर्दै पीडितले काउन्सिलमा उजुरी दिएका थिए। ती उजुरीपछि विभिन्न कागजात तथ्यहरू सम्बन्धित व्यक्तिको बयान विज्ञहरूको रायका आधारमा काउन्सिलको व्यावसायिक आचरण तथा स्वास्थ्य समितिले डाक्टर कटको विधि पद्धति वैज्ञानिक नरहेको भन्दै प्रतिवेदन तयार पारेको थियो। डाक्टर कटको उपचार विधिबाट थप बिरामी भएका पीडितहरू काउन्सिलमा उजुरीपछि न्युज 24 को कार्यालयमा पनि आएका थिए। पीडितहरूको गुनासोका आधारमा तयार पारिएको रिपोर्ट कार्यक्रम सीधा कुरा जनतासँगमा प्रसारण भएको थियो। रिपोर्ट लगत्तैको संवादमा डाक्टर कटले आफूले अपनाएको विधि कानुन र विज्ञान सम्मत भएको दाबी गरेका थिए। मलाई कन्स्टिपेसन भएपछि मैले इन्फर्म गरेँ, मलाई एकदमै गाह्रो भयो, मेरो पेट सफा भएन, मलाई गाह्रो भयो, वाक्क कौला जस्तो पेट भारी, खान पनि मन नलाग्न थाल्यो 7-8 दिनपछि चाहिँ। अनि डक्टरले दहीमा नुन राखेर खानु भन्नुहुन्थ्यो पेट सफा गर्नलाई। बारम्बार त्यही खान्थेँ तर हुँदैन थियो। इमर्जेन्सीमा बसेर एक्सरे गर्दाखेरि मलाई सिधै चाहिँ आइसियू बस्नुपर्छ भनेर म आइसियूमा बसेँ। त्यसपछि डिस्चार्ज भएपछि नि उहाँकोमा गएपछि उहाँले के गर्नुभयो भने तपाईँलाई त मैले इन्टरमिडिएट फास्टिङ त नबस्नु भनेको छ भनेर त्यसकै तलपट्टि नो भनेर चाहिँ लेख्नुभयो। अनि मैले भने अनि तपाईँलाई त नबस्नु भने मेरै अघिल्तिर अहिले भर्खर लेख्नु भएछ भन्दाखेरि नि उहाँले पत्याउनु भएन। उहाँलाई यो यदि मिडियामा सबै कुरा गयो भने उहाँलाई पुरा ज्ञान हुन्छ कि मैले पठाएको मान्छे आइसियूमा गएर आइसियू पछि चाहिँ नि पनि फेरि निक्लेर म कहाँ आएको थियो र पनि मैले औषधि चाहिँ प्रेस्क्राइब गरिनँ, औषधि छोडाउने भन्ने मान्छेले। हामीलाई चाहिँ डक्टरहरूको एकचोटि छानबिन गरिदिनुहोस्, हामीलाई प्रयोगशाला बनाइयो, अरूलाई नबनाओस् होइन। किनभने अलरेडी अब हामी त सफर गर्दैछौँ नि त, उहाँको कारण मैले डबल डोजको औषधिमा बसिरहेको छु भनेपछि कतिजना त बोल्नै सक्नु भएको छैन। भने नि मैले अघि पनि घरकै मान्छेलाई खाना दिइ जानुभएको छ भने चाहिँ अहिलेसम्म संसारमा कुनै पनि जर्नल मेडिकल जर्नल पब्लिस भएको छैन जसले भन्यो कि यही डाइट गरेर किडनी बिग्रियो, यही डाइट गरेर मुटुको रोग हुन्छ। कोरिलेसन र कजेसन संसारमा जहाँ पनि हुन्छ। डाक्टर कटको उपचार विधिमा देखिए प्रमुख 8 त्रुटि। डाइटिसियनका रूपमा काम गर्न नपाउने। मेडिकल काउन्सिलले डाक्टर कटले अपनाएको उपचार विधिमा प्रमुख 8 त्रुटि औँल्याएको छ। काउन्सिलले उजुरीकर्ताहरूले दिएको लिखित जानकारी पत्रमा उल्लेख भए अनुसार उपचारका लागि स्थापित वैज्ञानिक मान्यताकै प्रतिकूल हुने गरी डाक्टर कटले उपचार गर्दै आएका थिए। काउन्सिलले औँल्याएको डाक्टर कटको उपचारमा भेटिएका त्रुटिहरू यस्ता थिए। नम्बर 1, सबै बिरामीलाई एउटै कक्षमा राखेर एकै प्रकारको परामर्श दिएको। नम्बर 2, सबै प्रकृतिका रोगहरूका लागि एकै प्रकारको डायटरी प्लान दिएको। नम्बर 3, अरू चिकित्सकले दिएको औषधि बिना तथ्य थपगढ गरेको। नम्बर 4, काउन्सिलको प्रेस्क्रिप्सन गाइडलाइन पालना नगरेको। नम्बर 5, डाक्टर कटको उपचारहरू स्थापित वैज्ञानिक सिद्धान्त अनुरूप नरहेको। नम्बर 6, सबै बिरामीका लागि ओजन घटाउन किटो डाइट प्लान सिफारिस गरेको। नम्बर 7, दीर्घ रोगीहरूको नियमित औषधि रोकेर अपूरणीय क्षति पुर्याउन खोजेको। नम्बर 8, स्थापित वैज्ञानिक मूल्य मान्यता अनुरूप उपचार नगरेको। यस्ता आधारहरू अघि सार्दै काउन्सिलले डाक्टर कटलाई वैज्ञानिक मूल्य मान्यतामा रहेर उपचार गराउन अन्तिम पटकका लागि सचेत गराउने निर्णय गरेको छ। डाक्टर कटले फेरि पनि काउन्सिलको निर्देशन अवज्ञा गरे उनको दर्ता नम्बर समेत खारेज हुन सक्छ। काउन्सिलले डाक्टर कटको त्रुटि मात्रै औँल्याएको छैन, उनलाई उपचार गर्ने विधि पनि सिकाएको छ, जस अनुसार प्रत्येक बिरामीलाई फरक फरक परामर्श र उपचार गर्न, बिरामीहरूलाई दिएको निर्देशनको अभिलेख राख्न, दीर्घ रोगीहरूको हकमा विशेषज्ञहरूसँग समन्वय गर्न गराउन, प्रोफेसनल डाइटिसियनका रूपमा काम नगर्न र आधिकारिक रूपमा तोकिएको शुल्क मात्र लिन निर्देशन दिएको छ। डाक्टर कटको मैतीदेवी स्थित क्लिनिक काठमाडौँ महानगरले बिना दर्ता सञ्चालन भएको भन्दै केही अघि ताला लगाएको थियो।
दर्शकहरू, नेपाल मेडिकल काउन्सिलले डाक्टर कटको उपचार विधि अवैज्ञानिक रहेको ठहर गरेसँगै र केही सुध्रिने सुझाव र अन्तिम मौका समेत दिएपछि यस विषयमा डाक्टर कटको धारणा के छ त भन्ने विषयमा हामीले जान्ने बुझ्ने प्रयास गरेका थियौँ। उहाँलाई हामीले टेलिफोन सम्पर्क पनि गऱ्यौँ, आज जोडिनका लागि अनुरोध समेत गऱ्यौँ, तर उहाँले मेडिकल काउन्सिलको यो ठहरमा आफ्नो कुनै पनि धारणा नभएको, यद्यपि काउन्सिलले दिएको सुझावलाई आत्मसात गर्दै आफ्नो अगाडिका कार्यहरू अगाडि बढाउने भन्ने किसिमको प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। उहाँलाई आज हाम्रो जोड्ने प्रयास थियो, तर उहाँले जे बताउनु भयो त्यही कुरा मैले दर्शकहरूलाई जानकारी गराएको छु। खैर, यो विषयलाई फेरि पनि हामी फलोअप गर्छौँ, किनभने उहाँलाई अन्तिम मौका दिइएको छ सुध्रिनका लागि। मानिसको स्वास्थ्यसँग जोडिएको विषय भएका हिसाबले यस्ता विषय हाम्रो फलोअप विषय पक्कै पनि रहनेछन्। अब यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? धेरैजना हुनुहुन्छ। नमस्कार सर, हामी हाल मलेसिया कोटा डमान्साराबाट हो सर। मलेसियाबाट कतिजना हुनुहुन्छ तपाईँहरू? हामी धेरै छौँ सर, 30 जना भन्दा बढी छौँ। हजुर, यहाँहरू के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँहरूले? समस्या यस्तो हो सर, हामी वैदेशिक रोजगारको सिलसिलामा हामी मलेसिया आएको होइन, अनि नेपालको एजेन्टले डाइरेक्ट कम्पनी भनेर सरकारी कम्पनीमा फसायो। अनि त्यसपछि हामी सप्लाई कम्पनीमा फसिसकेपछि हामी मलेसिया आइसकेपछि हामी आएको 10-11 महिना मात्रै भएको छ, त्योभन्दा बढी भएको छैन। अनि पहिला 6-7 महिना काम दियो, त्यसपछि अहिले काम दिएको छैन सर। अहिले 3 महिनाभन्दा बढी भइसक्यो, कसैको 4 महिना भइसक्यो सर, काम दिएको छैन। यहाँ अहिले तपाईँहरूको काम ठप्प छ, तपाईँहरूले काम पाउनु भएको छैन, काममा गइरहनु भएको छैन? हजुर, हामीलाई काम केही दिएको छैन। हजुर, अनि 3 महिना भन्दा कम कसैको भएन, 3 महिना, कसैको 2 महिना भएको होला, 3 महिना 4 महिना भएको छ सर, काम दिएको छैन। यहाँ एउटै होस्टेलमा भेडा बाख्रा जस्तो अनि धेरैजना सबै नेपालीलाई राखेको छ, बन्धक बनाएर राखेको छ, बाहिर निस्किन पनि दिएको छैन, दिँदैन। अनि यहाँका नेपाली एजेन्टहरू हुनुहुन्छ, नेपाली सरहरू हुनुहुन्छ, अनि गएर कामको बारेमा सोद्धाखेरि काम कहिले दिनुहुन्छ भनेर सोद्धाखेरि भन्नुहुन्छ कि यहाँका केही मतलबै वास्तै गर्नुहुन्न, अनि भन्नुहुन्छ अनि मलाई केही पनि थाहा छैन भन्नुहुन्छ। कहिले 5-6 महिना चुपचापसँग बसो, काम यहाँ केही पनि छैन भनेर भन्छन्। फरक मेन पावर कम्पनीबाट तपाईँहरू त्यहाँ पुग्नुभयो, तर काम चाहिँ एउटै कम्पनीमा हो विदेशमा त्यहाँ? हजुर, काम सप्लाई हो सर। अनि यहाँ मलेसियामा अनि सप्लाई वर्करलाई काम दिएको छैन, अनि काम गाह्रो छ सर। यहाँ बिजोग अवस्थामा राखेको छ। अनि तपाईँको हेलो, हस् भन्नुहोस्, तपाईँहरूको समस्या सुन्छौँ हामी, भन्नुहोस् त। हजुर सर, अनि एजेन्टका अनि यहाँ एजेन्ट सरहरूलाई अनि काम कहिले दिनुहुन्छ भनेर सोद्धाखेरि भन्नुहुन्छ कि हामीलाई केही पनि थाहा छैन, 5-6 महिना अनि बस भनेर भन्छन्। कहिले फेरि भन्छन् कि अनि हामीलाई केही पनि थाहा छैन, अनि अफिसमा गएर कुरा गर्छौ कि कहाँ गएर कुरा गर्छौ भनेर भन्छन्। तपाईँहरू सबैजना एउटै कोठामा बस्ने हो, त्यसै गरी बस्ने हो, राति पनि दिउँसो पनि? हजुर, यसै गरी हो। यहाँ त्यो दृश्य देखाउनुहोस् त हामीलाई, त्यो कोठाको दृश्य देखाउनुहोस् त एकपल्ट। कोठाको दृश्य 30 जना नेपालीहरू सबै एउटै कोठामा सुत्ने हो, यसरी नै बस्ने हो तपाईँहरू रात दिन? यसरी यता मान्छे पनि यता पुरै भरि सबै नेपालीहरू मात्रै बस्नुहुन्छ कि अथवा अन्य देशका नागरिक पनि त्यहाँ बस्नुहुन्छ, कामदारहरू? देखाउनु भयो तपाईँहरूले देखाएको यो दृश्यले पनि धेरै कुरा चाहिँ बताइसकेको छ। हामी पक्कै पनि सम्बन्धित निकायसँग सोध्नेछौँ, बुझ्नेछौँ। दर्शकहरू, उहाँहरूसँग हामी छुट्टिन्छौँ यति बेला, समय अभावले हामीले उहाँहरूसँग कुराकानी टुङ्ग्यायौँ, तर उहाँहरूको समस्या हामीले प्रारम्भिक रूपमा बुझ्यौँ। यो धेरै नेपालीहरूको समस्या हो। अहिले जो पनि विदेशमा रोजगारीका लागि जानुभएको छ, अधिकांश देशमा खाडी मुलुकमा पुगेका नेपाली दाजुभाइहरू यसै गरी एउटै कोठामा भेडा बाख्रा सरह बस्न बाध्य भएका छन्, काम पाएका छैनन्। यिनै युवा
युवाहरूले पठाएको रेमिट्यान्सले देश धानिएको छ भनेर नेपालका नेताहरू पनि भाषण गर्छन्, तर यिनको समस्या सुनिदिने यो देशमा कुनै पनि निकाय छैन। यति बेला हामी यो विषयलाई हामी यही बिट मार्छौँ र यो फलोअप गर्नेछौँ भन्दै यो फलोअप विषय हामीले प्रस्तुत गऱ्यौँ र यो विषय पनि हाम्रो फलोअपको विषय पक्कै पनि रहनेछ, किनभने अध्यक्षसँग हाम्रो कुराकानी भएको छैन। उनी फरार छन्, यो सहकारी संस्थाका अध्यक्ष अझै पनि फरार छन्। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 980115 72424 र एनटिसी नम्बर 9745615654मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।